नमस्कार तपाईहरु सबैलाई गुड इभिनिङ। आज म तपाईहरुलाई राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतको सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरह पदको जुन भ्याकेन्सी अघिल्लो वर्ष 2076 सालमा भएको थियो त्यो भ्याकेन्सीको आज भर्खरै नेपाल सरकारले परीक्षा मिति तोकेको छ। त्यो सन्दर्भमा तपाईहरुको अगाडि तपाईहरुलाई केही कुरामा अभिमुखीकरण गरौँ भन्ने उद्देश्यले म यहाँ कोलम्बिया एकाडेमी नयाँ बानेश्वर शङ्खमुलको तर्फबाट यो ओरिएन्टेसन सेसनमा यहाँ हाजिर भएको छु। विगतको वर्षमा 2076 सालमा हामीलाई राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत एउटा भ्याकेन्सी जारी भयो। त्यसमा 232 वटा पदको लागि कर्मचारीहरू, सहायक सूचक पदको लागि कर्मचारीहरू मागिएको थियो। थुप्रै विद्यार्थीहरूले सायद बिर्सिनु भयो होला, फर्म भर्नुभयो, एक्जाम फर्म। अब एक्जाम हुने नहुने भन्ने कुरा एकदमै दोधारमा रहिरहेको अवस्था थियो कोभिड-19 को सिचुएसनले गर्दा। तर आज अकस्मात रूपबाट गभर्नमेन्टले त्यो भ्याकेन्सीका लागि परीक्षा मिति तय गरेको छ। राष्ट्रिय अनुसन्धान सहायकको जुन परीक्षा हेर्दाखेरि कोर्स स्ट्रक्चर यसको सामान्य लागे पनि प्रतिस्पर्धीहरूको संख्याको हिसाबले यो परीक्षा अत्यन्त चुनौतीपूर्ण हुने देखिएको छ। सिर्फ मात्र 232 वटा पदका लागि 39,360 जना प्रतिस्पर्धीहरू अहिले परीक्षाको तयारीमा हुनुहुन्छ भनेपछि करिब 39,000 नै प्रतिस्पर्धीहरू परीक्षाबाट आउट हुनुहुनेछ। तपाईहरु कुन स्तरको तयारी गर्दै हुनुहुन्छ? तपाईहरु विषयवस्तुको बारेमा कतिको जानकार हुनुहुन्छ? कतिको तपाईहरुले विषयवस्तुहरुमा दक्षता हासिल गर्नुभएको छ? त्यसले नै तपाईले जागिर पाउने या नपाउने भन्ने कुराको निर्धारण गर्दछ। 2077 साल माघ 10 गते परीक्षा मिति कायम गरिएको छ। प्रथम पत्र र द्वितीय पत्र दुवैको परीक्षा 2077 साल माघ 10 गते हुने भएको छ। तपाईहरुलाई प्रथम पत्रको लागि सबैलाई थाहै होला, परीक्षार्थीहरू जसले फर्म भर्नुभएको छ। पहिलो पत्र तपाईहरुलाई सामान्य ज्ञान र बौद्धिक परीक्षणको हुनेछ। सामान्य ज्ञान र बौद्धिक परीक्षणतर्फ 50 पूर्णाङ्कको त्यो परीक्षा हुनेछ भने त्यसमा तपाईहरुले उत्तीर्णाङ्क हुनलाई 20 नम्बर ल्याउनु पर्नेछ। त्यसपछि दोस्रो पत्र हाम्रो लिखित पेपरको हुनेछ। लिखित पेपरमा तीनवटा विषयहरूलाई कम्बाइन गरिएको छ। कपीहरू तीनवटा आउनेछन्। तपाईहरुलाई तीनवटा कपी आउनेछ। म अहिले पनि स्पष्ट भन्न चाहन्छु, परीक्षामा नझुकिने नेपालीको लागि, गणितको लागि र अंग्रेजी खण्डको लागि तीनवटा छुट्टा छुट्टै कपी आउनेछन् द्वितीय पत्रको लागि र तपाईहरुले त्यो तीनवटा कपीमा आफ्नो छुट्टा छुट्टै विषयको परीक्षा दिनुपर्नेछ। नेपालीको लागि 40 नम्बर छुट्याइएको छ भने अंग्रेजी र गणितको लागि 33 नम्बरको परीक्षा हो। भन्नुको अर्थ तपाईहरुको टोटल परीक्षा 150 पूर्णाङ्क हुनेछ। टोटल पूर्णाङ्क हाम्रो 150 पूर्णाङ्कको हुनेछ र यो तयारीका लागि अब तपाईहरुलाई आज हामी किन ओरिएन्टेसन गर्दैछौँ भने मैले तपाईहरुलाई केही सर्टकटमा जानकारी गराएँ। 2076 सालको भ्याकेन्सी अन्तर्गतको यो परीक्षा हो। यसमा 232 वटा पदहरू आह्वान गरिएको छ, माग गरिएको छ। त्यसका लागि परीक्षा दिने परीक्षार्थीहरूको संख्या 39,360 रहेको छ। परीक्षा 3 चरणमा हुनेछन्। प्रथम चरण लिखित परीक्षा हुनेछ। लिखित परीक्षामा 2 खण्डका प्रश्नहरू हुनेछन्। आईक्यू जीके एउटा छुट्टै खण्ड छ भने नेपाली, गणित र अंग्रेजी अर्को विषय रहेको छ। त्यो हाम्रो दोस्रो प्रश्न पत्रको रूपमा विषयगत ज्ञानको रूपमा आउनेछ। द्वितीय चरणको परीक्षा भनेको विस्तृत स्वास्थ्य परीक्षण हुनेछ भने तृतीय चरणको परीक्षा चाहिँ हाम्रो विशेष अन्तर्वार्ता हुनेछ। त्यो विशेष अन्तर्वार्ता चाहिँ त्यो विशेष अन्तर्वार्ता हाम्रो विशेष अन्तर्वार्ता सहित तपाईहरु पास हुनुपर्नेछ। भन्नुको अर्थ स्वास्थ्य परीक्षण सकाइसकेपछि तपाईहरु अन्तर्वार्तामा जानुहुन्छ र त्यसपछि तपाईहरुको सिलेक्सन प्रोसेस सुरु हुन्छ। अब मलाई यो कुराहरू भनिरहँदा मैले तपाईहरुलाई केही भूमिका बाँधेँ, केही जानकारीहरू गराएँ। अब विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ एक्जाम तयारी कतिको गर्नुभएको छ। कोलम्बिया एकाडेमी लोकसेवा अध्ययन अध्यापनको क्षेत्रमा एउटा अग्रणी संस्था हो। तपाईहरुले यसको नाम सुन्नुभएको छ। त्यसमा पनि सुरक्षा निकायतर्फका लोकसेवाका परीक्षाहरू सञ्चालन गर्ने कुरामा हामी अन्य संस्थाहरू भन्दा धेरै अगाडि रहेका छौँ। हामी असार 15 गतेदेखि नै एउटा सूचकको क्लास हामीले गराइरहेका छौँ। सायद त्यो ग्रुपको क्लासहरू सकिन
लागिसक्यो होला र अब भर्खरै परीक्षाको मिति कायम भएको सन्दर्भमा हामी तपाईहरुको लागि तपाईहरुको समस्या तपाईहरुको चाहनालाई बुझेर भोलिबाट नै नयाँ क्लास सुरु गर्न चाहन्छौँ। तपाईहरुलाई क्लास के कसरी हुन्छ, क्लासका के कस्ता फीका प्रक्रियाहरू हुन् भन्ने कुरा केही समयपछि यहाँ कोलम्बिया एकाडेमीका प्रबन्धन डाइरेक्टर सर, म्यानेजिङ डाइरेक्टर सर सन्तोष कुमार आचार्य सरले त्यो जानकारी गराउनुहुन्छ। तर त्योभन्दा अगाडि म तपाईहरुलाई केही विशेष कुराहरू भन्न चाहन्छु। अब तयारी कसरी गर्ने त भन्ने कुरामा विशेष ध्यान दिउँ। तपाईहरुलाई यो कस्तो हो भने ब्याचलर लेभलको विद्यार्थीहरू हुनुहुन्छ, प्लस 2 लेभलको विद्यार्थीहरू हुनुहुन्छ, तर स्कुल लेभलको गणित हुँदाहुँदै पनि तपाईहरु थुप्रैको इङ्ग्लिश र म्याथ कमजोर छ। सामान्य परीक्षा हो भनेर तपाईहरुले सोच्नुभयो भने पक्कै पनि नाम निस्कँदैन। हेर्नुस् है, परीक्षा सामान्य होला, तर यसमा जसरी विषयवस्तुहरूलाई समावेश गरेर पाठ्यक्रम तयार गरिएको छ त्यो पक्कै पनि गाह्रो छ। 30 नम्बरको गणित छ, तपाईले म्याथको क्वेशन 100-200 वटा प्र्याक्टिस गर्नु भएन भने लाग्छ तपाईहरुले म्याथ मिलाउन सक्नुहुन्न। तपाईहरुलाई अंग्रेजीमा त्यस्तै समस्याहरू हुनेछन्। 30 मार्क्सको इंग्लिश छ, ग्रामर सेसनदेखि लिएर लेटर राइटिङ, ट्रान्सलेसनदेखि लिएर तपाईहरुले एस्से राइटिङसम्म प्र्याक्टिस गर्नुपर्ने छ। नेपाली खण्ड त्यस्तै छ। आईक्यू त थुप्रो विद्यार्थीहरूले सुनेकै हुनुहुन्न होला। हामीलाई आईक्यू का पनि 15 वटा जति क्वेशन्सहरू आउनेछन् भनेपछि तपाईहरुले त्यो खालको तयारी नगरेको हो भने पक्कै पनि एक्जाम दिन गाह्रो हुन्छ। एक्जाम तयारी गर्नु, आफै तयारी गर्दा कतिपय कुराहरू छुटेका हुन सक्छन्। तपाईहरुलाई विशिष्ट गाइडलाइनहरू प्राप्त नभएको हुन सक्छ। तपाईहरुले चयन गरेका शैक्षिक सामग्रीहरू उपयुक्त नभएको हुन सक्छ। त्यसैले हामीले हाम्रै शैक्षिक सामग्रीहरू तपाईहरुलाई उपलब्ध गराउने छौं। कोलम्बिया एकाडेमीमा अध्यापन गराइरहनु भएका बेस्ट टिचर्सहरूको टिमद्वारा नै तपाईहरुलाई पढाइनेछ। भलै राष्ट्रिय अनुसन्धान आयोगको यो परीक्षा, यो सूचकको परीक्षामा केही तल्लो लेभलको सरहरूले पनि, केही सामान्य टिचरहरूले पनि यो क्लास गराउन सक्ने भए तापनि कोलम्बिया एकाडेमीले आफ्नो अन्य प्रोग्रामहरूमै प्रयोग गरिरहेको दक्ष विशेषज्ञ लेखक राइटरहरूकै टिमबाट सूचकको क्लास सञ्चालन गर्ने भन्ने योजना बनाएको छ। त्यसैले तपाईहरु त्यो कुरालाई अवगत गर्नुस्। र कतिपय विद्यार्थीहरूको कस्तो समस्या हुन्छ भने हामी सक्छौं होला, कतिपय कुराहरू आफै ओभर कन्फिडेन्ट हुने, विषयवस्तुमा ज्ञान नभइकन नै सजिलो छ म त सक्छु होला, यस्ता खालका फिलिङ्सहरू तपाईहरुमा छन् भने त्यसरी लोकसेवाको परीक्षाहरू पास हुँदैन। लोकसेवाको परीक्षामा तपाईहरु कलेजको जस्तो यो होइन। यो तपाईहरु कलेजको जस्तो तयारीले सर्टिफिकेट आउने पढाइ होइन। यो यसमा नाम निस्क्यो 232 भित्र पर्नुभयो, तपाई सफल हुनुभयो। 232 भित्र पर्नु भएन भने तपाई असक्षम हुनुभयो। तपाईको यो पढाइ, यो मेहनत र यो समयको लगानी र यो पढाइ प्रतिको लगावले केही अर्थ राख्दैन। त्यसैले 39,360 परीक्षार्थीहरूलाई लिड गरेर 232 मा आफू कसरी सफल हुने, त्यसको लागि तपाईको सम्पूर्ण ध्यान अब केन्द्रित हुनु पर्दछ। कोलम्बिया एकाडेमीमा भोलि बिहानबाटै तपाईहरु क्लास जोइन गर्न सक्नुहुन्छ। बिहान 8 बजेको क्लास अहिले चलिरहेको एउटा ग्रुप छ, त्यो क्लासमै तपाईहरु जोइन गर्न सक्नुहुन्छ। कुन क्लास जोइन गर्ने भन्ने सन्दर्भमा केही समयपछि सरले जानकारी गराउनु हुनेछ। तपाईहरुलाई अहिले अब थुप्रो विद्यार्थीलाई क्युरियोसिटी होला, सर यस्तो बेलामा फिजिकल क्लास त हुन्न, अनलाइन क्लास कसरी पढ्ने भन्ने कुरामा तपाईहरु दोधारमा हुनुहुन्छ। जुन स्टुडियोमा अहिले तपाईहरुले मेरो आवाज सुन्दै हुनुहुन्छ, मेरो ब्याकग्राउन्डमा एउटा व्हाइट बोर्ड छ, त्यहाँ माथि केही अक्षरहरू लेखिएका छन्, तपाईहरु देख्न सक्नुहुन्छ। अनुसन्धान सहायक सूचक अभिमुखीकरण कक्षा भनेर लेखिएको छ। त्यो अक्षर राम्ररी बुझ्नुभयो, मेरो आवाज स्पष्ट सुन्नुभयो, तपाई आफ्नो मोबाइल र ल्यापटपबाट मलाई हेर्दै र सुन्दै हुनुहुन्छ र यो सुनाइ र हेराइ दुवै स्पष्ट छन् भने तपाईहरु ढुक्क हुनुस्। अब भौतिक क्लासमा आइरहनु पर्दैन। विगत लामो समयदेखि असार महिनादेखि नै हामी अनलाइन डिजिटल क्लासहरूबाटै विद्यार्थीहरूका परीक्षाहरू गराउँदै आइरहेका छौं, क्लासहरू हुँदै आइरहेका छन्। हिजो भर्खरै इन्सपेक्टरको परीक्षा सक्यो, हामीले अनलाइन क्लासबाटै उहाँहरूलाई सम्पूर्ण तयारी गराएर पठायौं। त्यसैगरी असैका परीक्षाहरूका पनि सम्पूर्ण तयारीहरू कोलम्बियाले आफ्नो डिजिटल ल्याबबाटै, आफ्नो अनलाइन स्टुडियोबाटै ती क्लासहरू सञ्चालन गर्यो। त्यसैले म तपाईहरुलाई के भन्न चाहन्छु भने हामीले जीके का लागि छुट्टा-छुट्टै सब्जेक्टका लागि छुट्टा-छुट्टै टिचरहरूको व्यवस्था गरेका छौं। भौतिक परीक्षणको लागि स्पेशल टिचरहरू नै हुनुहुन्छ। अंग्रेजी, गणित र नेपालीका लागि पनि विषय क्षेत्रमा दक्षता हासिल गरेका शिक्षकहरूद्वारा तपाईहरुलाई क्लासको व्यवस्था गरिनेछ। त्यसमा कुनै शंका गरिरहनु पर्दैन। कोलम्बिया एकाडेमीको जुन आफ्नो ब्रान्ड छ, कोलम्बिया एकाडेमीको जुन गुडविल छ, यहाँको पढ्ने पढाउने तरिकामाथि तपाईहरुलाई कुनै शंका मानिरहनु पर्ने छैन।
तपाईहरुले चाहेको सोचेको खोजेको भन्दा हामीले बढी समय पढाउनेछौँ। हामी एक्जामका दिनसम्म पनि तपाईहरुलाई क्लास गराइरहेका हुनेछौँ। एक्जामको अघिल्लो दिनसम्म क्लासहरू हुनेछन्। एकपटक एडमिसन गरिसकेको स्टुडेन्टलाई बिहान बेलुका दुवै क्लासमा पढ्ने व्यवस्था हामीले गर्नेछौँ। त्यसपछि क्लास छुट्यो भन्ने अवस्थाहरू हुँदैनन्, किनकि यहाँ हामीले थुप्रै ग्रुपहरू सञ्चालन भइरहने भएको भएर कुनै न कुनै क्लासमा राखेर तपाईहरुलाई हामी एडजस्ट गर्ने नै छौँ। काठमाडौँभन्दा टाढा रहनुभएका विद्यार्थीहरूलाई हामी आवश्यक परेको खण्डमा नोटहरू कुरियरको माध्यमद्वारा पनि प्रोभाइड गर्नेछौँ। कोलम्बिया एकाडेमीमा उपलब्ध रहेका शैक्षिक सामग्रीहरू, अध्ययन सामग्रीहरू, पाठ्य सामग्रीहरू जुन हामीले स्तरीय तरिकाले परीक्षा केन्द्रित रूपमा तयार गरेका छौँ, ती म्याटेरियलहरू, ती परीक्षा सामग्रीहरू तपाईहरुको घर दैलोमा पुर्याउने जिम्मा त्यो कोलम्बिया एकाडेमीको भयो। जब तपाईँ कोलम्बिया एकाडेमीको एडमिसन प्रक्रियामा अगाडि आएर भर्ना गर्नुहुन्छ, जब यहाँको संस्थागत नियमहरू बुझ्नुहुन्छ, तपाईँ एडमिसन भएकै दिन तपाईहरुको ठेगानामा यहाँबाट हामीले नोटहरू उपलब्ध गराउनेछौँ। अब कुरियरबाट नोट पाउन उपलब्ध हुन गाह्रो छ सर, हामीलाई असिलो छ भनेदेखि तपाईहरुलाई हामी त्यही बेला एडमिसन हुने विद्यार्थीहरू हाम्रो भर्ना प्रक्रियामा समावेश हुने बित्तिकै तपाईलाई सम्पूर्ण विषयवस्तुहरूको इमेल तत्काल गरिनेछ। पढ्ने सामग्रीहरू के सामग्रीहरू हुन्? बौद्धिक परीक्षण, सामान्य ज्ञान, अङ्ग्रेजी, गणित र नेपाली विषयका 5 वटै विषयका शैक्षिक सामग्रीहरू तपाईलाई अन द स्पट पीडीएफ फाइलहरू अर्थात् अन्य फाइलहरू इमेल गरेर पठाइनेछ। त्यसैले अहिलेको जमानामा कसरी पढ्ने भन्ने चिन्ता गर्नु परेन। हामीसँग हाइटेक मेथडहरू छन्, एकदमै डेडिकेटेड इन्टरनेट लाइनहरूको हामीले सुविधा गरेका छौँ। कुनै पनि अवस्थामा क्लास सुरु भइसकेपछि कोर्स नसकेसम्म तपाईहरुलाई पढाउने जिम्मा हाम्रो भयो। हप्तामा 2 या 3 परीक्षाहरूको व्यवस्था गरेका छौँ। लोकसेवा मोडल अनुसारका केही टप 5 सेट्सहरू नमुना प्रश्नपत्रहरू तपाईहरुलाई प्रदान गरिनेछ। त्यसकै आधारमा तपाईहरुको अनलाइन एक्जाम लिइनेछ र तपाईहरुलाई अनलाइन एक्जाम द्वारा लिएका परीक्षाहरूको अनलाइनद्वारा नै फिडब्याक क्लास, पृष्ठपोषण क्लास दिने कोलम्बियाले व्यवस्था गरेको छ। भनेपछि तपाईहरुलाई अब कसरी पढ्ने भन्ने कुराहरुमा ध्यान दिनुपर्ने हुन्छ। कतिपय कुराहरू जस्तो जिके त मलाई आउँछ भन्ने तपाईहरुलाई लागिरहेको छ भने कतिपय समसामयिक खण्डका प्रश्नहरू परिवर्तन भइसकेका छन्। त्यसैले ती कुराहरूलाई तपाईहरुले अलिकति फेरि तयारी गर्नुपर्ने हुन सक्छ। विद्यार्थी एकजनाले सोध्नुभयो, सर हजुरको शुभ नाम भनेर। मेरो नाम प्रदीप लामिछाने हो। म तपाईहरुलाई अंग्रेजी क्लास लिनेछु, इंग्लिशको क्लासहरू लिनेछु। समसामयिक कहिलेसम्मको पढ्ने सर? तपाईलाई हाम्रो समसामयिक चाहिँ माघ 10 गते एक्जाम छ भने माघ 7 गतेसम्मका प्रश्नहरू आउन सक्छन्। त्यसैले समसामयिकको अब तपाईहरु माघ 7 गते 8 गतेसम्मका प्रश्नहरू पनि पढेर बस्नुपर्ने हुन्छ। त्यसैले मैले के भन्न खोजेँ भने तपाईहरुको सामान्य ज्ञानको त्यो विगतको पढाइले अब यति बेला काम नगर्न पनि सक्छ है। कसरी पढ्ने भन्ने कुरामा तपाईहरुले आफूलाई चुस्त दुरुस्त बनाउनु पर्छ। यो कलेजको पढाइ होइन, साथीलाई सिकाइदिउँ न भन्ने पढाइ पनि होइन, 1-2 नम्बर कम आएर के भयो त भन्ने खालको पढाइ पनि होइन। कलेजमा 32-33 ल्याएर पास हुने विद्यार्थीहरू हुनुहुन्छ भने म त पास भइहाल्छु नि भन्ने सोचाइले भएन। यो पास हुने परीक्षा होइन, यो सर्टिफिकेट आउने परीक्षा होइन है। अलिकति सेन्सिटिभ हुनै पर्छ, अलिकति एटेन्टिभ हुनै पर्छ। कुन लेभलको मेहनत गर्ने, कस्तो खालको पढाइ पढ्ने, कति स्तरसम्मको तयारी गर्ने, आफूभन्दा नदेखिएका साथीहरू बीचको प्रतिस्पर्धा हो यो। कलेज र स्कुलको पढाइमा देखेका साथीहरू बीचको प्रतिस्पर्धा हुन्थ्यो। 40 जना विद्यार्थी हुन्थे, 40 जनालाई जित्ने बित्तिकै कलेज फर्स्ट हुन्थ्यो। 45 जना विद्यार्थी हुन्थे, तिनीहरूलाई जित्ने बित्तिकै तपाईहरु फर्स्ट हुनुहुन्थ्यो। तर अब 39,360 जना विद्यार्थी छन्। को कति पढेको छ, कसको तयारी कस्तो छ, कुन विद्यार्थीको लेभल कुन स्तरको हो, को विद्यार्थी उम्दा जान्ने छ, को विद्यार्थी नजान्ने छ, तपाईहरु केही थाहा छैन। तपाईहरुलाई त्यो थाहा हुने कुरा पनि भएन। त्यसैले हामी कुन लेभलको तयारी गर्ने भन्ने कुरा त्यो आफैसँग सम्बन्धित छ। यो तपाई आफैसँग गर्ने एक किसिमको परीक्षाको तयारी हो। म यो लेभलको विद्यार्थी हुँ, यति पढेँ, यति पढेर त मेरो नाम आउँदैन होला भन्ने तपाईले सोच्नु पर्यो। या त मैले यति पढेँ या मेरो नाम आउन सक्छ। त्यसैले मैले तपाईहरुलाई अब रिक्वेस्ट के गर्न चाहे भन्दाखेरि यति बेला एक्जामको तयारीमा लाग्न पर्यो। एक्जामसँग सम्बन्धित तपाईहरुलाई एक्जामका बारेमा केही अब जानकारीहरू, नेपाल सरकारले दिने जानकारी भनेको त्यति एउटा मात्रै हो। एक्जामको मिति तोकिएको छ माघ 10 गते। तपाईहरु आफ्नो प्रमाणपत्र, त्यो एडमिट कार्ड लिएर, प्रवेश पत्र लिएर परीक्षा हलमा जानुस्। केही स्वास्थ्यका मापदण्डहरू तोकिएका छन्, त्यहाँभन्दा बढी गभर्नमेन्टले तपाईहरुलाई रिक्वेस्ट गर्ने केही पनि होइन। नमुना प्रश्नपत्र कस्ता हुन्छन्, क्वेशन्सहरू कुन प्याटर्नमा आउँछन्, त्यो सबै कुराहरू हामी आफैले सिकाउँछौँ। थुप्रै विद्यार्थीहरू
एन्सर की लेख्न बिर्सिनुहुन्छ, जीके क्वेसन्सहरुमा, सामान्य ज्ञान र आइक्यूमा फेल हुनुहुन्छ। थुप्रो विद्यार्थीहरू सिम्बल नम्बर लेख्न जान्नुहुन्न। थुप्रो विद्यार्थीहरू खण्ड क ख ग मा रहेका प्रश्नपत्रहरूलाई एउटै खण्डमा एन्सर लेखेर आउनुहुन्छ। कतिपय प्राविधिक पक्षहरूको ज्ञान नहुँदा पनि थुप्रो विद्यार्थीहरू राम्रो तयारीका बावजुद परीक्षामा सफल हुन सक्नु भएको छैन। त्यसैले हामी ती कुराहरूका जानकारी गराउन चाहन्छौँ। सर्वप्रथम प्राविधिक पक्षहरूको जानकारी तपाईहरुलाई हामीसँग पढिरहँदाखेरि ती विषयवस्तुहरूको बारेमा जानकारी गराउने छौँ भने अर्कोतर्फ पाठ्यक्रममा तोकिएका विषयवस्तुहरूमा कसरी दक्ष हुने, कसरी उत्कृष्ट प्रदर्शन गर्ने भन्नेतर्फ नै कोलम्बिया टिमको अध्यापन केन्द्रित हुनेछ। अब तपाईहरुलाई अब मैले धेरै कुराहरूको अवगत गराइरहनु भन्दा कसरी पढ्ने, कुन टाइममा क्लास हुन्छन्, कुन शिक्षकहरूले पढाउनुहुन्छ भन्ने कुरा तपाईहरुले कोलम्बिया एकाडेमीको नाम सुन्नु पनि भएको छ। तपाईहरु थुप्रो विद्यार्थीहरूको जो लोकसेवाको फिल्डमा हुनुहुन्छ उहाँहरूले नाम नसुन्ने कुरै भएन। यहाँ भन्दा पनि मैले भनेका यति कुराहरू, यी कुराहरूबाट तपाईहरुलाई अझै थप केही जान्ने मन छ, अझै केही विषयवस्तुहरू जान्ने मन छ भने तपाईहरुलाई मैले मेरो व्यक्तिगत नम्बर प्रोभाइड गरेँ 9860193788। यो मेरो व्यक्तिगत नम्बर हो। तपाईहरुले मेरो नाम सुन्नुभयो होला, प्रदीप लामिछाने। तपाईहरुले कहीँ कतै स्कुल कलेजका बुकहरू पढ्दा थुप्रो मेरो बुकहरू पनि पढ्नुभयो होला। यो भयो। त्यसैगरी अब तपाईहरु मलाई बाहेक अब सिधै भर्ना प्रक्रिया, अन्य कुनै कुराहरू, संस्थागत कुराहरू, टिचरको कुराहरू, पठन पाठनका नियमहरू, यो अब कसरी पढ्ने, कोलम्बियाको विद्यार्थी कसरी बन्ने, भर्ना प्रक्रिया के हुन्, क्लास कसरी स्तरीय हुन्छन्, फिडब्याक कसरी हुन्छन्, कहिलेदेखि नोट आउँछ, कहिले तपाईहरु भर्ना गर्ने, अनलाइन भर्नाका प्रक्रियाहरू के हुन्, यो सम्पूर्ण कुराहरूको जानकारी तपाईहरुलाई कोलम्बिया एकाडेमीका म्यानेजिङ डाइरेक्टर सर सन्तोष कुमार आचार्य सर, उहाँको नम्बर हो। यो नम्बर तपाईहरु नोट गर्नुस्, 98510 95070 सन्तोष कुमार आचार्य सरको नम्बर हो। यो नम्बरमा तपाईहरु फोन गरेर थुप्रै जानकारीहरू हासिल गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई अहिलेको यो खण्डमा विशुद्ध शैक्षिक विषयवस्तुहरूको बारेमा जानकारी गराएँ। केही कुराहरू थप जान्ने मन छ, कसरी पढ्ने भन्ने कुराहरू तपाईहरुलाई लागिरहेको छ, मनमा कुनै डर छन्, कुनै दुविधाहरू छन् भने, केही त्यस्ता कुराहरू, त्यस्ता समस्याहरू छन् भने तपाईहरु मलाई के गर्नुस्, व्यक्तिगत रूपमा यो नम्बरमा फोन गर्नुस् 9860193788। यति भन्दै म अहिलेको यो ओरिएन्टेसन सेसनबाट यहाँबाट बिदा लिन्छु। अर्को सेसनको लागि तपाईहरु कहीँ नजानुस्। कोलम्बिया एकाडेमीका म्यानेजिङ डाइरेक्टर सर सन्तोष कुमार आचार्य सर तपाईहरुलाई संस्थाका थप जानकारीहरू, टिचर टिमको जानकारी, पठन पाठन नियमका जानकारी, भर्ना प्रक्रियाको जानकारीहरू लगायत अन्य जानकारीहरू दिनको लागि यहाँ स्टुडियोमा आउँदै हुनुहुन्छ। उहाँका कुराहरूलाई एकदमै ध्यानपूर्वक सुन्नुस्। हस्त, धन्यवाद। भोलि क्लासमा तपाईहरुलाई भेट्ने शुभेच्छा सहित म यहाँबाट बिदा भएँ। See you tomorrow. Have a good time. Okay.